नमस्कार। लकडाउन डिस्कसन सिरिजको चौथो अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मङ्गलबार मात्र संयुक्त राज्य अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या चुलीमा पुगेको छ। मङ्गलबार मात्र 1736 जनाको निधन भएको छ अमेरिकामा मात्रै। र त्यो सँगसँगै अमेरिकामा 3,79,929 जना सङ्क्रमित भएका छन्, 12,911 को मृत्यु भएको छ र 22,539 जना निको भएर घर फर्किएका छन्। विश्वको विकसित मानिएको समृद्ध भनिएको राष्ट्रले कोरोनालाई सामना गर्न किन सकिरहेको छैन? आज हामी संयुक्त राज्य अमेरिकालाई रेफरेन्समा लिएर र त्योसँग जोडिएको मन्थली रिभ्यूको लेख कोभिड-19 एन्ड सर्कट्स अफ क्यापिटललाई सन्दर्भमा लिएर छलफल अगाडि बढाउनेछौँ। त्यो सँगसँगै हामीले काउन्टर पन्चको अर्को लेख पनि लिनेछौँ। कोभिड-19 एन्ड सर्कट्स अफ क्यापिटल यो मन्थली रिभ्यूको अनलाइन संस्करणमा अप्रिल 1, 2020 मा प्रकाशन गरेको लेख हो। मन्थली रिभ्यू विश्लेषणात्मक मासिक पत्रिका हो र जसमा लामा लामा विश्लेषणात्मक लेखहरू आउँछन्। स्मरण गरौँ, मन्थली रिभ्यूको पहिलो अङ्क जसमा चाहिँ अल्बर्ट आइन्स्टाइनले वाइ सोसलिजम समाजवाद नै किन भनेर लेख लेख्नु भएको थियो र यो अमेरिकाबाट नै प्रकाशित हुने वामपन्थी विचारधारा बोकेको विश्लेषणात्मक म्यागजिन हो। यो म्यागजिनले आफ्नो हरेक मासिक अङ्कमा एउटा लामो विश्लेषणात्मक लेखलाई रिभ्यू अफ द मन्थ भनेर प्रकाशन गर्ने गर्छ। तर कोभिड-19 को प्रकोप बढेसँगै उसले अप्रिल 1 मा नै एउटा आर्टिकल सार्वजनिक गर्यो। त्यो हो कोभिड-19 एन्ड सर्कट्स अफ क्यापिटल। यो लेख 4 जना लेखकहरूको संयुक्त लेखन हो। रोब वालेस, एलिस लिभमेन, लुइस फर्नान्डो खेवेज, रोड्रिक वालेस, यो 4 जना लेखकहरूले लेखेको लेखको हामी आज चर्चा गर्नेछौँ। चारैजना लेखकहरू आफ्ना विषयका विज्ञहरू हुनुहुन्छ। रोब वालेस इभोल्युसनरी एपिडेमियोलोजिस्ट हुनुहुन्छ। एलेक्स लिभमेन ह्युमन जियोग्राफीको पिएचडी स्टुडेन्ट हुनुहुन्छ भने उहाँले एग्रोनोमीमा युनिभर्सिटी अफ मिनेसोटाबाट चाहिँ एमएससी गर्नुभएको हो। अर्का लेखक लुइस फर्नान्डो क्याभेजले उहाँ चाहिँ डिजिज इकोलोजिस्ट हुनुहुन्छ र उहाँ कोस्टारिकन इन्स्टिट्युट फर रिसर्च एन्ड एडुकेसन अन न्युट्रिसन एन्ड हेल्थमा रिसर्चरको काम पनि गरिराख्नु भएको छ। त्यस्तै अर्का लेखक रोड्रिक वालेस रिसर्च साइन्टिस्ट हुनुहुन्छ र उहाँको मुख्य विषय नै डिभिजन अफ एपिडेमियोलोजी भन्ने हो। यो चारैजना स्वास्थ्य र जनस्वास्थ्यसँग जोडिएका सँगसँगै इकोलोजीसँग जोडिएका 4 जना लेखकहरूले संयुक्त रूपमा लेखिएको कोभिड-19 एन्ड सर्कट्स अफ क्यापिटल निकै लामो 8000 शब्दको एउटा विश्लेषणात्मक लेख हो, जसमा एकदमै पछिल्लो तथ्याङ्कहरूसँगै अमेरिकालाई केन्द्रमा राखेर कोभिड-19 त्योसँग जोडिएको पुँजीको सङ्कलनीकरण, पुँजीको विश्वमा भएको पुँजीको परिचालनलाई व्याख्या विश्लेषण गर्ने कोसिस गरिएको छ। यो लेखको केन्द्रीय विषय भनेकै कोभिड-19लाई पुँजीवादसँग जोड्नु हो र पुँजीको विश्व परिचालनसँग जोडिएको छ। र लेखकहरूले विभिन्न अनुसन्धान संस्था र अनुसन्धानकर्ताहरूले कोभिड-19लाई लिएर संयुक्त राज्य अमेरिकाको बारेमा गरिएका आङ्कलनहरूलाई सुरुमा उल्लेख गर्छन्। जस्तो कि एउटा अनुमान गरिएको रहेछ अमेरिकाको स्वास्थ्यको स्थिति र स्वास्थ्य सेवाको उपलब्धता र स्वास्थ्य सेवामा वर्गीय पहुँचको आधारमा अमेरिकाको समाजले चाहिँ कोरोना प्रकोप झेल्नै सक्दैन र त्यो यति हदसम्म जानेछ, लगभग 2 लाख जनासम्मको मृत्यु हुन सक्नेछ भन्ने एउटा अनुमान गरिएको रहेछ। यस्तो भयावह त्यो अनुमान फेरि एकदमै क्याल्कुलेटिभ छ र विभिन्न स्ट्याटिसियनहरूले एपिडेमियोलोजिस्टहरूले गरेको अनुसन्धानमा आधारित छ। त्यसलाई उहाँहरूले यो 4 जना लेखकहरूले आफ्नो लेखको सुरुवातमा इन्ट्रोडक्टरी च्याप्टरमा नै ती आङ्कलनहरूको विश्लेषण गर्नुहुन्छ। र यो किन भयो, यो समस्या कसरी सुरु भयो, अमेरिका जस्तो विकसित समृद्ध भनिएको देशले किन सामना गर्न सकिरहेको छैन कोभिड-19? के यो डोनाल्ड ट्रम्पको नेग्लिजेन्स हो? के यो अहिलेको अमेरिकी सरकारको लापरवाहीको कारणले भएको अथवा सरकारको तदारुकताको कारणले भएको हो? लेखमा प्रश्न भनिएको छ यो सङ्कट डिसेम्बरबाट सुरु भएको थिएन।
19 डिसेम्बरबाट मात्रै यो सङ्कट सुरु भएको होइन। यो सङ्कट सरकारको तदारुकताको कमीले पनि भएको होइन, न त यो विश्व स्वास्थ्य सङ्गठनले उपलब्ध गराएको टेस्ट किटहरूको प्रयोग नगरेर हो, वा चिनिया शैलीको क्वारेन्टाइन र लकडाउनमा देश तुरन्त जान नसक्नु। त्यसो भए के हो त संयुक्त राज्य अमेरिकाको ठुलो चुनौती या त्यसको सबभन्दा ठुलो कमजोरी? लेखकहरूले जिकिर गर्नुभएको छ, जसलाई मैले केही बुदागत रूपमा उल्लेख गर्छु। उहाँहरूको जिकिर छ कि सिङ्गो देश, संयुक्त राज्य अमेरिका सिङ्गो देश नै केही मुठ्ठीभर मानिसहरूको कैदमा छ, जसले गर्दाखेरि सम्पूर्ण चिकित्सा सामग्रीहरूमा, चिकित्सा प्रविधिमा र चिकित्साका स्रोत साधनहरूमा पनि केही मुठ्ठीभरका मान्छेको कब्जा छ। र औषधि कम्पनीहरूले, चिकित्सा सामान उत्पादन गर्ने कम्पनीहरूले नाफा मात्र हेरेका थिए। त्यसैले उनीहरूले कोभिड-19 जस्तो महामारीसँग जुझ्ने सामग्रीको उत्पादन नै गरेका थिएन, जस कारणले गर्दाखेरि संयुक्त राज्य अमेरिका यति छिटो यो भयावह स्थितिमा पुग्न सक्यो। र सारमा त्यसले बताइरहेको के हो भने, यो लेखले उल्लेख गरिरहेको के हो भने, यो सम्पूर्ण अरू के होइन, यो अमेरिकाले चरम रूपमा अभ्यास गरेको नव उदारवादी अर्थतन्त्रको परिणाम हो। जस्तो कि अहिले हामीले प्रत्यक्ष देखिरहेका छौँ, स्वास्थ्य कर्मीहरूसँग पर्याप्त मात्रामा साधनको अभाव छ, मास्क छैन, पिपिई छैन, भेन्टिलेटरको अभाव देखिएको छ। त्यो किन भयो? किनभने चिकित्सा सामान उत्पादन कम्पनीहरूले कहिले पनि यी उत्पादन गर्नेप्रति चासो दिएनन्। त्यो उनीहरूको चासोको विषय नै थिएन, किनभने यी क्षेत्रहरूबाट प्रशस्त नाफा हुँदैन थियो। उनीहरूले त नाफा हुने क्षेत्रमा मात्रै, नाफा हुने वस्तुमा मात्रै लगानी गरिरहेका थिए। चिकित्सा क्षेत्रभित्र पनि जुन औषधिमा, जुन उपकरणहरूमा बढी नाफा हुन्छ त्यसमा मात्रै उनीहरूले लगानी गरिरहेका थिए। आम मानिसलाई चाहिने, यस्तो महामारीसँग जुझ्नको निम्ति चाहिने साधनहरूमा उनीहरूले लगानी नै गरेका थिएनन्, त्यसमा अनुसन्धान पनि उनीहरूले गरेका थिएनन्। त्यसैले लेखकहरूको निष्कर्ष छ, लेखकहरूले सार खिचिरहेका छन् कि खासमा अहिले संयुक्त राज्य अमेरिकामा भइरहेको सङ्घर्ष कोभिड-19सँग विज्ञानको सङ्घर्ष मात्र होइन, यो अर्थतन्त्र र रोग निवारण बीच भइरहेको सङ्घर्ष। अर्थतन्त्र, अभ्यास गरिरहेको नव उदारवादी अर्थतन्त्र र रोग निवारण बीचमा अहिले भयङ्कर सङ्घर्ष भइरहेछ। त्यसो भए के गर्न सकिन्छ? लेखकहरूले केही सम्भावनाहरू औँल्याएका छन्। जस्तो उनीहरू भन्छन्, अस्पतालहरूलाई राष्ट्रियकरण गर्न सकिन्छ, जस्तो स्पेनले गरेको छ। स्पेनले निजी अस्पतालहरूले प्रभावकारी काम गर्न नसकेपछि तुरुन्तै निजी अस्पतालहरूलाई राष्ट्रियकरण गर्यो। अब यही कुरा हामीले हाम्रो देशको सन्दर्भमा पनि हेर्न सक्छौँ। भर्खरै मात्र धनगढीको समाचार आएको छ, निजी अस्पतालले भेन्टिलेटरमा बिरामी लिन नमानेकै कारणले गर्दाखेरि एकजना बिरामीको बिना उपचार मृत्यु भएको छ। हिजोसम्म हामीले निजी अस्पताललाई सरकारी अस्पतालहरूभन्दा राम्रा भनेर बुझ्थ्यौँ। निजी अस्पताल सरकारी अस्पतालभन्दा राम्रा हुन्छन्, गुणस्तरीय हुन्छन्, तिनीहरूले गुणस्तरीय सेवा प्रदान गर्छन् भनेर बुझिरहेका थियौँ। तर जब महामारी फैलियो, साँच्चीकै सङ्कट हाम्रो अगाडि आइलाग्यो, निजी अस्पतालहरू किन कर्तव्य विमूढ छन्, तिनीहरूले कुनै फङ्सन नै गर्न सकिरहेका छैनन्, कुनै योगदान गर्न सकेका छैनन्। यही प्रश्न उठाइरहेका हुन् मन्थली रिभ्यूमा। यी 4 जना लेखकहरूले उठाइरहेको प्रश्न यही हो कि त्यसो हो भने यी निजी अस्पतालहरूको अस्तित्व किन चाहिन्छ? यिनीहरूलाई किन राष्ट्रियकरण नगर्ने, जसरी स्पेनले गर्यो? अर्को यी लेखकहरूले उल्लेख गरेका छन्, व्यापक मात्रामा टेस्ट गर्न सकिन्छ, जस्तो सेनेगलले जस्तो वा साउथ कोरियाले जस्तो। तर संयुक्त राज्य अमेरिकाले यसो गर्न सकेन। हामीले कम्पेयर गरेर एउटा तथ्याङ्क हेरौँ, साउथ कोरियाले प्रतिदिन 10,000 सस्पेक्टेड केसहरूको परीक्षण गरिरहँदा अमेरिकाले जम्मा 100 जनाको गरिरहेको थियो। किनभने अमेरिकासँग त्यो पर्याप्त किट नै थिएन। संसारको सबैभन्दा विकसित, सबभन्दा समृद्ध राज्यसँग पर्याप्त मात्रामा टेस्ट किट थिएन। यो विडम्बना नेपालको मात्र होइन। किन? के संयुक्त राज्य अमेरिकाका कम्पनीहरू त्यो उत्पादन गर्न सक्दैनथे? त्यसो होइन, उनीहरूले त्यो उत्पादन गर्दाखेरि नाफा देखेका थिएनन्। त्यस कारणले गर्दाखेरि, नाफामा केन्द्रित भएको कारणले गर्दाखेरि अमेरिकाले सेनेगलले जस्तो या साउथ कोरियाले जस्तो व्यापक मात्रामा टेस्ट पनि गर्न सकिरहेको छैन। लेखकहरूले अर्को सुझाउँछन्, जसरी अस्पतालहरूलाई
राष्ट्रियकरण गरिन्छ, त्यस्तै गरेर फार्मास्युटिकल्स कम्पनीहरूलाई, औषधि कम्पनीहरूलाई पनि सामाजिकीकरण गरिनुपर्छ, तिनीहरूको राष्ट्रियकरण गरिनुपर्छ र स्वास्थ्य कर्मीको सुरक्षामा प्रशस्त लगानी गरिनुपर्छ। यहाँनिर हामीले अर्को एउटा लेखलाई पनि सन्दर्भमा जोड्न सक्छौँ। फाइनेन्सियल टाइम्समा अरुन्धती रोयले पछिल्लो आफ्नो लेखमा एउटा प्रश्न उठाउनु भएको छ, बडा धारिलो प्रश्न उठाउनु भएको छ। के अहिले युद्ध भएको भए युद्धस्थलमा पठाइने सेनाहरूलाई यस्तै निकम्मा बनाएर पठाइन्थ्यो जसरी अहिले चिकित्सा कर्मीहरूलाई, स्वास्थ्य कर्मीहरूलाई पठाइरहेको छ? अहिले स्वास्थ्य कर्मीहरूलाई जस्तो व्यवहार गरिएको छ कि सेनालाई पनि त्यस्तै व्यवहार गरिन्थ्यो? आजसम्मको हामीले युद्धलाई हेऱ्यौँ भने अमेरिकी सेना कति सुसज्जित भएर लडाइँमा जान्छ, कस्ता उपकरणहरू लिएर जान्छ र अहिले अमेरिकाका डाक्टरहरूसँग, अमेरिकाका नर्सहरूसँग, स्वास्थ्य कर्मीहरूसँग के छ? यसले कम्पेयर गर्छ कि राज्यको लगानी कहाँ गयो। संसारभरि नै डिफेन्समा भनेर, सेनामा, सुरक्षामा, प्रतिरक्षामा जति धेरै लगानी गरियो स्वास्थ्यमा गरिएन, जति धेरै लगानी हतियारमा गरियो शिक्षामा गरिएन। आज हामी सिङ्गो संसारले नै यही परिणाम भोगिरहेका छौँ। आणविक हतियार र विस्फोटकमा जति अनुसन्धानको निम्ति खर्च गरियो त्यति अनुसन्धानको खर्च रोगहरूबारे, त्यसको निराकरणबारे या मेडिकल साइन्समा गरिएन। त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ र यी लेखकहरूले अनुरोध गर्छन् कि यी लेखकहरूको जिकिर छ धेरैभन्दा धेरै कम्पनीलाई धेरैभन्दा धेरै भेन्टिलेटर, पिपी उत्पादन गर्न जोड दिनुपर्छ। र लेखको ठुलो भाग चाहिँ, ठुलो अंश चाहिँ पुँजीको अन्तर्राष्ट्रिय परिचालन कसरी भएको छ, त्यसले विश्वभरमै कसरी एउटा विशाल सञ्जाल फैलाएको छ र त्यो नाफासँग कसरी केन्द्रित छ त्यसबारे विश्लेषण गरेका छन्। र सँगसँगै विश्लेषण गरेका छन् कि संसारभरि नै नाफाको निम्ति पर्यावरणीय विनाश गरिएको छ र लेखकहरूले एउटा ठुलो जिकिर भनेको यो पर्यावरणीय विनाश नै महामारी सिर्जना हुने कारण हो। जस्तो उनीहरूले त्योसँगै जोडेका छन् वन्यजन्तुको अवैधानिक ओसार पसार भयो, त्यो अर्को कारण हो। इकोसिस्टम बिगार्नुको कारणले गर्दाखेरि या वातावरणीय विनाशको कारणले गर्दाखेरि SARS-CoV-2 जस्तो भाइरसको म्युटेसन हुन सम्भव भयो। यो न्यारेटिभ अहिले विश्वभरि नै बलियो गरेर आउँदैछ। भाइरसले भएको हो भनेर हामीले सजिलै उत्तर दिन्छौँ, तर यो भाइरस चाहिँ कसरी बन्यो, कसरी म्युटेसन हुन सक्यो, यसको पछाडिको कारण भनेको चाहिँ पर्यावरणीय विनाश हो भन्ने न्यारेटिभ चाहिँ बन्दैछ। अब यो न्यारेटिभ कति पुष्टि हुँदै जान्छ त्यो बेग्लै कुरा, तर अहिले संसारभरका धेरै वैज्ञानिकहरू चाहिँ यो न्यारेटिभ्सलाई अगाडि बढाइरहेका छन्। जस्तो कि नेपालमा पनि हामीले हाम्रा एकजना वैज्ञानिक उत्तम बाबु श्रेष्ठका केही लेखहरू देख्न सक्छौँ। उहाँले यो कुरालाई जिकिर गरिराख्नु भएको छ। तर नजिक होस् या टाढा, पर्यावरणीय विनाशसँग नजिक वा टाढाको सम्बन्ध होस्, तर पर्यावरणीय विनाश कुनै न कुनै तरिकाले भाइरसहरूको म्युटेसन हुनको निम्ति र त्यो फैलिनको निम्ति जिम्मेवार छ भन्ने कुरा चाहिँ सर्वमान्य भइसकेको छ। त्यो लगभग स्थापित हुन थालिसकेको छ। त्यो न्यारेटिभ बलियो हुन थालिसकेको छ। र यो लेखको अन्त्यमा लेखकहरूले प्रश्न गर्छन् के हामी प्रकृतिसँग तादात्म्यता कायम गर्ने मौलिक संरचना निर्माण गर्न सक्छौँ जसले यस्ता सङ्क्रमणहरूको सामना गर्न सकोस्? अप्रिल 1 मा लेखिएको यो लेखले भविष्यको निम्ति यो एउटा प्रश्न ठहराएको छ कि हामी प्रकृतिसँग तादात्म्यता कायम गर्ने मौलिक संरचना निर्माण गर्न सक्छौँ जसले यस्ता सङ्क्रमणहरूको सामना गर्न सकोस्? र त्यो भनेकै राजनीतिक व्यवस्थाको कुरा हो र राजनीतिक संरचनाको कुरा हो। यो लेखको निष्कर्ष भनेकै नवउदारवादले मान्छे जातिलाई यस्तो महामारीको जोखिममा पुर्याएर महामारीसँग जुझ्न कमजोर बनाएर छोडिदिएको छ भन्ने हो। प्लेग फैलिँदाखेरि आधुनिक चिकित्सा विज्ञानको विकास भइसकेको थिएन। मान्छेलाई आँखाले देख्नै नसकिने भाइरस, ब्याक्टेरिया रोगका कारक हुन् भन्ने पनि थाहा थिएन। तर 21औं शताब्दीमा आइपुग्दाखेरि चिकित्सा विज्ञान धेरै अगाडि पुगिसकेको छ। आधुनिक विज्ञानले धेरै अध्ययन गरिसकेको छ र पनि हामीले यो महामारीसँग जुझ्न किन सकेनौँ? यसको कारण भनेको अर्थराजनीतिक हो। अर्थराजनीतिक कारणहरूले सिर्जना गरेका अवरोधहरू हुन्। किनभने आज पनि वैज्ञानिकहरू, संसारभरकै वैज्ञानिकहरूले आफ्नो विवेकले देखेको क्षेत्रमा अनुसन्धान गर्न पाइरहेका छैनन्।
उनीहरूले आफूले देखेको आफ्नो ज्ञान चक्षुले देखेको कुरामा अनुसन्धान गर्न सकिरहेका छैनन्। उनीहरूलाई केमा अनुसन्धान गर्न लगाइएको छ? जुन क्षेत्रमा फार्मास्युटिकल कम्पनीहरूको नाफा छ। जस्तो कि के उदाहरणको निम्ति हामीले हाम्रो दन्त चिकित्सालय नै हेरौँ। नेपालमा क्याल्सियमको कारणले वा त्यस्तै भिटामिन्स र न्युट्रिसनको कमीको कारणले मानिसको दाँत कमजोर हुँदै गएको छ। दाँतका समस्याले धेरै मानिसहरू पीडित छन्। तर अहिले दन्त चिकित्सामा ठुलो खर्च भनेको सुन्दर देखिनको निम्ति भएको छ, सुन्दरताको पर्सपेक्टिभबाट भइरहेको छ। नेपालमा त्यस्तै अर्को छालाको हकमा त्यसरी खर्च भइरहेको छ। हुनुपर्ने कहाँ हो लगानी, हुनुपर्ने खर्च कहाँ हो? तर सुन्दरताको निम्ति चिकित्सा विज्ञानलाई प्रयोग गर्न थालिएको छ। तथाकथित सुन्दरताको एउटा मापदण्ड बनाइएको छ र त्यसको निम्ति दन्त चिकित्सामा र छालाको रोगहरूमा, छालाको उपचारमा त्यसमा खर्च गरिएको छ। जबकि त्यो लगानी संक्रामक रोगहरूसँग जुझ्न गरिन सकिन्थ्यो। त्यसैले चिकित्सा विज्ञानमा गरिएको लगानीको प्राथमिकता छनौटले पनि आज संसार संक्रामक रोगसँग जुझ्न सकिरहेको छैन। विकसित र समृद्ध भनिएका संयुक्त राज्य अमेरिका जस्ता देशहरूले मेडिकल साइन्समा केलाई प्राथमिकता दिने भन्ने छनौट गर्न नसक्दाखेरिको परिणाममा आज संसार पुगिरहेको छ। अमेरिकाले त्यो महामारी बेहोरिरहेको छ। त्यसकारणले यो सिङ्गो लेखको 8000 शब्दको यो लेखको अनलाइन इसेन्समा जाने हो भने, निष्कर्षमा पुग्ने हो भने यसले भन्छ कि कोभिड-19ले सिर्जना गरेको महामारीको ब्याकग्राउन्डमा अरू केही पनि छैन, पुँजीवाद हो। नवउदारवादको असफलताले गर्दाखेरि अमेरिका जस्ता देशहरूले पनि कोभिड-19लाई सामना गर्न सकिरहेका छैनन् र जसको प्रतिफल आज पुँजीवाद सङ्कटमा छ। आज पुँजीवाद सङ्कटमा छ भन्ने यसको निष्कर्ष हो। आज पुँजीवाद सङ्कटमा छ भन्ने अर्को प्रसङ्ग counterpunch.org मा छापिएको अर्को लेख हो। counterpunch.org त्यो पनि अल्टरनेटिभ विचारधारा राख्ने, वैकल्पिक विचारधारा राख्ने पत्रिका हो। त्यसमा रिचर्ड वुल्फ, जो क्यापिटलिजम हिट्स द फ्यान, क्यापिटलिजम क्राइसिस डिपेन्ड्स जस्ता पुस्तकका लेखक हुन्। उनले एउटा लेख लेखेका छन्, कोभिड-19 एन्ड द फेलर्स अफ क्यापिटलिजम। कोभिड-19 को कारणले गर्दाखेरि क्यापिटलिजम सङ्कटमा छ। तर उनी त्यति भन्दैनन्। उनी के भन्छन् भने सन् 2008 को आर्थिक महामन्दीदेखि नै विश्व पुँजीवाद, नवउदारवाद सङ्कटमा पुगिसकेको थियो। त्यो आर्थिक मन्दीबाट पुँजीवाद तङ्ग्रिसकेको थिएन। आम्दानी र सम्पत्तिको हिसाबमा चरम असमानता पैदा भइसकेको थियो। पुँजीवाद कुनै न कुनै छेडमा, कुनै न कुनै कारणले अर्को ठुलो चुनौतीको पर्खाइमा थियो र अहिले त्यो चाहिँ कोरोना भएको छ, कोभिड-19 भएको छ। कोभिड-19 को कारणले गर्दाखेरि पुँजीवादले छिटो अर्को सङ्कट बेहोरेको छ। तर अब के हुन्छ भन्ने प्रश्न चाहिँ सबभन्दा ठुलो। अहिले पुँजीवादका हर्ताकर्ताहरू, बुद्धिजीवीहरू, नीति निर्माताहरू सबैको ध्यान भनेको फेरि भाइरस क्यापिटलिजममा पुग्नु छ। भनेको कोभिड-19 भन्दा अगाडि, त्यो सुरु हुँदा अगाडिको परिवेशमा आउनु छ। होइन, हामी कुनै न कुनै दिन यो लकडाउनबाट निस्कन्छौँ। एक न एक दिन यो महामारीको अन्त्य हुन्छ। त्यसपछि के हुन्छ? प्रश्न थियो। आज हामीले बहस गरिरहेको चुरो प्रश्न भनेकै यही हो। यो महामारीको अन्त्यपछि के हुन्छ? के संसार, विश्व व्यवस्था, हाम्रो देशको व्यवस्था, आर्थिक व्यवस्था यही नै रहन्छ जुन चाहिँ कोभिड-19 सुरु हुनुभन्दा अगाडि, यो पेन्डेमिक सुरु हुनुभन्दा अगाडि थियो, या त्यसमा केही फेरबदल आउँछ? पुँजीवादी बुद्धिजीवीहरू, पुँजीवादका हर्ताकर्ताहरू प्री भाइरस क्यापिटलिजममा लग्नको निम्ति उद्यत छन्। के त्यो जायज छ? छैन भने के गरिनुपर्छ? के पुँजीवादलाई निरन्तरता कायम राख्नुपर्छ वा त्यसलाई परिवर्तन गर्नुपर्छ? पुँजीवादको निरन्तरता कायम राख्नको निम्ति पुँजीवादी राज्यहरूले, पुँजीवादी सरकारहरूले आफ्ना पुँजीवादी संस्थाहरूलाई जोगाउन सुरु गरेका छन्। अहिले विश्वभरमा नै उद्योग, व्यवसाय, बैंक, अरू निगमहरूले सरकारसँग राहत माग्न थालेका छन् र सरकारले राहत घोषणा गर्न पनि थालेका छन्। हाम्रै देशको सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने धेरैजना व्यापारी व्यवसायीहरूले अब हामी सङ्कटमा पुग्यौँ, राज्यले हामीलाई राहत घोषणा गर्नुपर्छ, राहत प्याकेज ल्याउनुपर्छ भन्नु सुरु गरेका छन्। यत्रो लामो समयसम्म उनीहरूले नाफा कमाइरहेका थिए। उनीहरू आफ्नो त्यो कर्तव्य बिर्सिरहेका छन्। मानवताको निम्ति उनीहरूले आफ्नो त्यो नाफाको हिस्सा बाँड्नुपर्छ। सङ्कट उद्योगपतिलाई मात्र भएको छैन, उद्योगको मजदुरलाई पनि भएको छ। सबभन्दा बढी सङ्कटमा चाहिँ
अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरू छन्, दैनिक ज्यालामा काम गर्ने मजदुरहरू छन्, तर सबैको ध्यान व्यवसायीहरूले लगिरहेको ध्यान कहाँ छ भने आफ्नो राहत प्याकेजको निम्ति। उनीहरू सिङ्गो अर्थतन्त्रको निम्ति योगदान गर्न तयार छैनन्। आफ्नो नाफामा कुनै पनि तरिकाले कटौती नहोस् भन्ने मात्र सोचिरहेका छन् र पुँजीवादी सरकार उनीहरूको हितको पक्षमा काम गर्न खोजिरहेको छ। यो नेपालको मात्र होइन, यो संसारभरि नै यही देखिएको छ। किनभने पुँजीवादी राज्य संयन्त्र पुँजीवादलाई कोभिड-19 सुरु हुनुभन्दा अगाडिको परिवेशमा, त्यही परिवेशमा नै लग्न चाहन्छ। त्यसैले राहत कसलाई चाहिन्छ? के उद्योगको मालिकलाई चाहिन्छ वा मजदुरलाई चाहिन्छ? राहत कसलाई चाहिन्छ? आम नागरिकलाई चाहिन्छ या केही मुठ्ठीभरका मान्छेलाई चाहिन्छ? आज हामीले बहस गर्नुपर्ने विषय भनेकै यही हो। आज हामीले बहस गर्नको निम्ति प्रशस्त प्रश्नहरू समयले छोडिरहेको छ। हामी समयले छोडेका यी प्रश्नहरूमाथि विचार गर्दैनौँ भने भोलिको दिन हाम्रो निम्ति सुखद रहने छैन। आज लोकतान्त्रिक मूल्यहरूको बचावट नगर्ने हो भने, लोकतान्त्रिक संस्थाहरूले जिम्मेवारी वहन गर्न सकेनन् भने त्यसको परिणाम के होला? संसारभरको पुँजीवाद, चाहे त्यो पुँजीको विश्वभरको पुँजी केन्द्रित गर्ने पहिलो विश्व होस् वा नेपाल जस्तो दलाल पुँजीवाद होस्, त्यो सबै सङ्कटमा पुगेको छ। त्यसको विकल्प के हो? इतिहासले हामीलाई देखाउँछ पुँजीवादी सङ्कटको विकल्प तयार भएन भने त्यसले तानाशाहको जन्म गराउँछ। दोस्रो विश्वयुद्धको सुरुवातीतिर फाँसीवाद यत्तिकै जन्मेको थिएन। इटलीको चरम आर्थिक मन्दीको कारणले गर्दाखेरि, त्यसको असफलताको कारणले गर्दाखेरि मुसोलिनीको जन्म भएको थियो, फाँसीवादको जन्म भएको थियो। जर्मनीमा हिटलरको नाजीवादको जन्म पनि त्यो चरम आर्थिक मन्दीको कारणले भएको थियो। त्यसैले आर्थिक मन्दी हुनु, पुँजीवादी व्यवस्थामा सङ्कट आउनुले दुईटा बाटोतर्फ लग्छन्। कि त त्योभन्दा उन्नत विकल्पतर्फ लग्छ, कि त तानाशाहतर्फ लग्छ। आज यो सङ्कटको विकल्पको रूपमा नयाँ सिद्धान्तको चर्चा गरिएन भने, वैकल्पिक व्यवस्थाको चर्चा गरिएन भने जाने फेरि तानाशाहको खोजीमा हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो बहस गर्न जरुरी छ। आज हामीले जे ज्वलन्त मुद्दाहरू, पुँजीवाद सङ्कटमा गइरहेको छ तर यसको विकल्प के भनेर आज बहसमा गएनौँ भने पुँजीवादी बुद्धिजीवी नीति निर्माता या त्यो राज्य यन्त्र फेरि पनि पुँजीवादको निरन्तरताको निम्ति उद्यत हुनेछ र त्यसको निम्ति उसले जुनसुकै हदसम्म पनि जान तयार हुनेछ। तानाशाहको जन्म गराउन तयार हुनेछ, सैनिक शासन ल्याउन तयार हुनेछ, लोकतान्त्रिक मूल्य मान्यताहरू सबै भत्काउन तयार हुनेछ। आजसम्म हाम्रो आन्दोलनका उपलब्धिहरूलाई छेडभरमा निस्तेज पार्न तयार हुनेछ। तर विकल्प जन्माउन सक्यौँ भने, वैकल्पिक चिन्तन गर्न सक्यौँ भने समाज फेरि अर्को बाटोमा जान सक्नेछ। कोभिड-19ले देखाएका कमजोरीहरूलाई सुधारेर जनस्वास्थ्यमा राज्यको भूमिकालाई बलियो बनाएर अर्को महामारीसँग जुझ्ने व्यवस्थातर्फ लग्न सक्नेछ। प्रकृतिसँग जोडिएको, वातावरण संरक्षणसँग जोडिएको नयाँ विकासको परिभाषातर्फ जान सक्नेछ। त्यसैले आज हामीले बहस गर्न जरुरी छ। हामी किन बहस गर्नुपर्छ भन्ने प्रश्नको उत्तर नै यी सन्दर्भहरूसँग जोडिएको छ। त्यसो भए कसले गर्ने हो बहस? के हाम्रो समाज, हाम्रो देश, राज्य व्यवस्था र यी सबैको असरहरूबारे विचार विमर्श गर्ने काम केही पार्टीका केही नेताहरू, केही कार्यकर्ताहरूको जिम्मा मात्र हो या हामी सबैको जिम्मेवारी हो? यदि हामी यी सबै घटनाहरूबाट परिचित छौँ, हामी यी सबैसँग कुनै न कुनै रूपमा परिचित छौँ, सामाजिक चेतले हामी युक्त छौँ, तर हामी विचार विमर्श गर्दैनौँ, हामी मौन बस्छौँ भने जानी नजानी धेरै थोरै अपराध हामीले गरिरहेका हुन्छौँ। ती साथीहरूले यो लकडाउन सिरिजको कुरा गर्दै गर्दाखेरि यो बेलामा पनि यस्तो गहिरो विषय या बोझिलो विषयमा किन चर्चा गर्ने भन्ने प्रश्नहरू पनि उठाउनु भएको छ। झट्ट हेर्दा हामीलाई त्यस्तो लाग्न सक्छ। एक हदसम्म हामी फुर्सद जस्तोमा छौँ। मैले लकडाउन डिस्कसनको पहिलो सिरिजमै भनेको थिएँ, एक प्रकारले हामी एउटा भ्याकेसनको अनुभूत पनि गरिरहेका छौँ, अनिश्चित भ्याकेसनको अनुभव पनि गरिरहेका छौँ। तर यो भ्याकेसन होइन है, हामीले हाम्रो जिन्दगीमा पर्दै गइरहेका असरहरूबारे विचार विमर्श गर्ने बेला हो। म अन्त्यमा एउटा तथ्य छोड्छु र जुन तथ्यले बताउनेछ हामीलाई किन बहस आवश्यक छ। हाम्रो माथिङ्गल हल्लाउने एउटा तथ्य छ। 4 दशक अघि नेपालमा
बियर कम्पनी र पहिलो आधुनिक औषधि कम्पनी सँगसँगै स्थापित भएका थिए। हेर्नुहोस् है, 4 दशक अगाडि बियर कम्पनी र आधुनिक औषधि कम्पनी नेपालमा सँगसँगै सुरुवात भएका थिए। सन् 1990 पछि नेपालमा धेरै बहुराष्ट्रिय बियर कम्पनीहरूले प्रवेश गरे र पनि अहिले नेपाल बियरमा आत्मनिर्भर छ। आत्मनिर्भर मात्र होइन, नेपालले जगेडा बियर पनि राख्न सक्छ, तर औषधि कम्पनी फस्टाएन। हामी आधारभूत औषधिमा पनि आत्मनिर्भर हुन सकेनौँ। भारतले केही औषधिहरू रोक्ने निर्णय गर्न साथ हामी सिटामोलको निम्ति पनि त्रसित हुन थाल्यौँ, सिटामोलको निम्ति पनि छटपटी हुन थाल्यौँ। किन? सँगसँगै स्थापित भएका बियर कम्पनी र औषधि कम्पनीको अहिले आएर नतिजा हेर्दाखेरि बियरमा किन आत्मनिर्भर भयो नेपाल? किन बहुराष्ट्रिय कम्पनीको प्रवेश हुँदाहुँदै पनि जगेडा बियर राख्न सक्यौँ र हामी सिटामोलमा पनि किन यति धेरै परनिर्भर भयौँ? आजको समयको ज्वलन्त प्रश्न भनेको यही नै हो र यसले नै हामीलाई हाम्रो आगामी दिन के हुनेछ र कोभिड-19 को महामारीको अन्त्यपछि हामी कस्तो दिनमा फर्किनेछौँ, कस्तो राज्य व्यवस्थामा फर्किनेछौँ, हाम्रा नीतिहरू के हुनेछन्, जनस्वास्थ्य सम्बन्धी हाम्रा धारणाहरू के हुनेछन् भन्नेमा हामी पुग्नेछौँ। म आशा गर्छु यी प्रश्नहरूमा तपाईहरू पनि विचार विमर्श चिन्तन गर्नुहुनेछ। कोभिड-19 ले सिर्जना गरेको यो लकडाउन डिस्कसन सिरिज 4 मा सहभागी भइदिनु भएकोमा, सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म आजको सिरिज यहाँ अन्त्य गर्दछु। नमस्ते।